पछिल्ला केही वर्ष यता नेपालबाट विश्वका विभिन्न देश पढ्न जाने विद्यार्थीहरूको संख्या अत्यधिक बढेको छ। खास गरी नेपाली शिक्षा प्रणाली व्यवहारिक नहुनु, नेपाली शिक्षाले विश्व श्रम बजारमा प्राथमिकता नपाउनु र प्रयोगात्मक तथा सिपमूलक शिक्षाको कमी हुनुले यो संख्यालाई बढाएको हो। त्यसो त अन्तर्राष्ट्रिय स्तरको डिग्री प्राप्त गर्ने, विश्वको संस्कृति तथा श्रम शैली सिक्ने र उच्च स्तरीय जीवनशैली अपनाउने अभिलाषाका कारण पनि नेपाली युवा युवतीहरू विदेशिने गरेका छन्। यसरी विदेशिने विद्यार्थीहरूका साझा उद्देश्य चाहिँ पढ्दै कमाउने र सुन्दर भविष्यको मार्गचित्र कोर्ने हुने गरेको छ। अहिले चाहिँ म मेरो मास्टर्सको लागि लन्डन अप्लाई गरिरहेको छु बिकज लन्डनको युनिभर्सिटिजहरूको क्वालिटी अफ एजुकेसन नेपालको भन्दा धेरै नै हाई छ र खोजिरहेको कोर्स पनि नेपालमा अवेलेबल छैन। अलङ विथ द्याट जब अपर्च्युनिटिज अवेलेबल इन लन्डन मच बेटर देन द्याट अफ नेपाल। द इन्डस्ट्री इज बिगर एन्ड we're going to get a lot more exposure along with have the opportunity to learn a lot from international figures। मैले चाहिँ +2 लेभल कम्प्लिट गरेर युके को लागि ब्याचलर्सको लागि एप्लाई गरिरहेको छु। मैले चाहिँ नेपालमा किन एप्लाई नगरेको भन्दाखेरि मेरो कोर्स बिए बिजनेस म्यानेजमेन्ट नेपालमा छ तर ल्याक अफ फ्यासिलिटिज, अनि युके को चाहिँ फ्यासिलिटिजहरूले चाहिँ मलाई इन्स्पायर गर्यो। त्यहाँनिर चाहिँ एकदमै राम्रो फ्यासिलिटिज छ अनि इन्टरनेसनल डिग्रिज भनेको एकदमै मलाई जुन देशमा गए पनि जुन फिल्डमा गए पनि एकदमै मलाई त्यसले मोटिभेट गर्छ अनि मैले कामहरू सजिलो पाउँछु भनेर हो। अनि मेरो ग्रेजुएसन पछि पनि मैले नेपालमा फर्केर पनि राम्रो गुड वर्क अपर्च्युनिटीहरू पाउँछु अनि साथसाथै राम्रो स्यालेरीहरू पनि पाउँछु। त्यसले चाहिँ मेरो देशको अर्थतन्त्र आर्थिक सँगसँगै मेरो फ्यामिलीको चाहिँ इकोनोमिक्सहरू पनि बिल्डअप गर्नलाई हेल्प गर्छ। साथसाथै मैले इन्टरनेसनल डिग्री चाहिँ हासिल गरेँ भने मलाई जुनै कम्पनीहरूले पनि राम्रो पोजिसन राम्रो स्तरको लागि हायर गर्छ। त्यही भएर मैले बाहिर देशको लागि एप्लाई गरिरहेको। यसरी विश्वका विभिन्न भागमा रहेका प्रतिष्ठित विश्वविद्यालय तथा क्याम्पसहरूमा विद्यार्थी भर्ना गर्न सहजीकरण गर्छन् नेपाली परामर्श व्यवसायीहरू। विदेश अध्ययन गर्न जाने विद्यार्थी र अध्यापन गराउन चाहने विदेशी संस्था बीच पुलको काम गर्दै उनीहरूलाई जोड्ने काम गर्ने यस्ता कन्सल्टेन्सीहरू त्यसैलाई आफ्नो व्यवसाय बनाउँदै सेवा र अर्थोपार्जन दुवै एकैचोटि गर्ने गरेका छन्। कतिपय अवस्थामा केही कन्सल्टेन्सीले गरेको बदमासीले पूरा क्षेत्र नै बदनाम हुनु परेको गुनासो पनि बेला बेला व्यवसायीहरू गर्छन्। यी व्यवसायीले यस्तै अवस्थासँग जुझ्न र आफ्ना हक हित संरक्षणका लागि भन्दै विभिन्न छाता संगठनहरू पनि खोलेका छन्। यस्ता छाता संगठनहरू परामर्श व्यवसायीलाई जोडिराख्ने र उनीहरूलाई समस्या पर्दा सारथी बन्ने प्रमुख उद्देश्य सहित खुलेका छन्। सन् 2019मा विश्वलाई नै चुनौती दिँदै भित्रिएको कोभिड-19 महामारीले सबै क्षेत्र तहस नहस बनाएपछि नेपाली परामर्श व्यवसायीहरू त्यसबाट अछुतो रहन सकेनन्। आफूबाट सेवा लिएको विद्यार्थी सबै प्रक्रिया पूरा गरेर विदेश जान तयार भएपछि सेवा बापतको शुल्क लिएर चलिरहेका व्यवसायी विश्वका अधिकांश देशले बोर्डर बन्द गरेपछि समस्यामा परे। उनीहरूले त्यो अवस्थामा आफ्नो छाता संगठन र नेपाल सरकारको संरक्षणको विशेष आवश्यकता महसुस गरे। व्यवसायीहरूको त्यो चाहनालाई उनीहरूको संस्थाले कसरी रेस्पोन्ड गर्यो, महामारीको समयमा व्यवसायीलाई कस्ता समस्या आए, नेपाल सरकारको भूमिका कस्तो रह्यो लगायतका जिज्ञासाहरू समेटेर मात्र एजुकेसनले यो विशेष अब्रोड स्टडी भिडियो रिपोर्ट तयार पारेको छ। नेपाल सरकारले अति प्रभावित सूचीमा राखेकोबाट नै कोभिडले नेपाली परामर्श व्यवसायीलाई पारेको प्रभावको अनुमान लगाउन सकिन्छ। व्यवसायीहरू कामविहीन हुँदा कतिपय साधारण खर्च समेत धान्न नसक्ने भए भने कतिपय व्यवसायबाट नै विस्थापित हुनु पर्यो।
परामर्श व्यवसायीले त्यति बेला झेलेको समस्याबारे काठमाडौँ इन्फोसिसका सञ्चालक राजेन्द्र रिजाल यसो भन्छन्। यस्तो समस्याहरू आइ नै रहन्थ्यो पहिला पनि। पहिला चाहिँ अब जस्तो हामीले कुनै एउटा कन्ट्रीमा स्टुडेन्ट हाल्थ्यौँ, त्यो कन्ट्रीमा म्याक्सिमम हाल्थ्यौँ, पछि त्यो कन्ट्रीले स्टुडेन्ट लिँदैन थियो। त्यो बेलामा 6 महिना 8 महिना खाली बस्नुपर्ने अवस्था आउँथ्यो। त्यस पछाडि अर्को कन्ट्री एक्सप्लोर गरिन्थ्यो। अहिले चाहिँ सबै कन्ट्रीहरूले स्टुडेन्ट लिएको बेलामा चाहिँ पेन्डेमिक आयो, जसले गर्दाखेरि मान्छेहरूको जुन ट्रान्समिसन जर्नी हुन नपाएको हुनाले गर्दाखेरि, बोर्डर क्लोजर भएको हुनाले गर्दाखेरि अब भिजा लागेका स्टुडेन्टहरू पनि जान नपाएको अवस्था, कतिपय विद्यार्थीहरूले अनलाइनबाट कक्षाहरू सञ्चालन गरिरहेको अवस्था र अनलाइन कक्षाहरू त्यति अब अपलोड स्टडी भने पछाडि स्टुडेन्टहरूले एजुकेसन मात्र होइन त्यो कन्ट्रीको एक्सपिरियन्स पनि लिन चाहन्छन्, जुन त्यो एक्सपिरियन्स लिन नपाएको अवस्था। त्यही कारण एउटा चाहिँ अब एउटा कियोस चाहिँ क्रिएट भएको हो। स्वतन्त्र शैक्षिक परामर्श सङ्घ फेकनका अध्यक्ष बासु नेपाल पनि कोभिडले परामर्श व्यवसायलाई अत्यधिक असर गरेको बताउँछन्। उनकै शब्दमा भन्ने हो भने घरबाट पैसा खोजेर ल्याएर व्यवसाय बचाउनु पर्ने अवस्था आए पनि राज्यले खासै चासो दिएन। व्यवसायहरूलाई धेरै ठुलो असर पर्यो। हामीले लकडाउनले गर्दा घर भाडामा स्टाफको खर्चदेखि लिएर यी सबै कुराहरूले गर्दाखेरि हामी धेरै नै ठुलो असर पर्यो, किनभने हामीले घरबाट ल्याएर पैसा ल्याएर व्यवसाय धान्ने स्थितिमा रह्यो र राज्यले पनि खास भन्यो भने हामी यो कन्सल्टेन्सी व्यवसाय भनेको स्वरोजगार व्यवसाय अन्तर्गतका व्यवसायहरू पर्छन् र साना व्यवसायहरू धेरै छन् र यी साना व्यवसायहरूलाई राज्यले अझै त्यो अनुसारले हेरेन। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष प्रकाश पाण्डे महामारीले विद्यार्थी र व्यवसायीलाई पारेको प्रभावलाई यसरी उल्लेख गर्छन्। हामी वी आर कम्प्लिटली ब्याडली हिट। हाम्रो जस्तै यदि रेभिन्यूको कुरा गर्छौँ भने हाम्रा विद्यार्थीहरू विदेश पढ्न जान नपाउने बित्तिकै हाम्रा रेभिन्यूका सोर्सेसहरू pretty much बन्दै भए। नेपालमा हामीले क्लासेसहरू गराउन कयौँ बेलामा सकेनौँ। पछिल्लो चरणमा भर्चुअल क्लासहरू मार्फत भने पनि विद्यार्थीलाई इन्गेज गर्ने कोसिस गऱ्यौँ, तर विगतमा जस्तो बोर्डर बन्द भएको कारणले गर्दाखेरि नेपालमै पढ्ने कि विदेश पढ्ने, हिजो विदेश पढ्ने चोइस भएका विद्यार्थीहरू पनि कयौँले नेपालमै भर्ना भएर पढ्ने सुरु गर्नुभयो। त्यो अर्थमा पनि विदेश जाने सङ्ख्यामा एउटा लेभलमा कमी आयो भने सँगसँगै नेपाली अभिभावकहरूको आर्थिक परिस्थितिमा पनि धेरै परिवर्तन आयो, जसले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो हिजोको चोइसलाई फेरि दोहोऱ्याएर सोच्नुपर्ने एउटा बाध्यकारी परिस्थिति भयो। राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाका अध्यक्ष सन्तोष प्याकुरेलको भनाइ पनि करिब उस्तै छ। विदेश जान नपाएका मात्रै नभई पुगेका पनि सेटल हुन नसक्दा व्यवसायीले आर्थिक, सामाजिक र अन्य विविध समस्या झेल्नु परेको उनी बताउँछन्। विद्यार्थीहरू पठाउने र त्यसैबाट चाहिँ आफ्नो गुजारा चलाउनु पर्ने जुन यो हाम्रो व्यवसायहरूको जुन कन्टिन्युटी गर्नुपर्ने, आम्दानी गर्नुपर्ने छ, त्यसलाई चाहिँ डेफिनेटली धेरै असर गर्यो। त्यो गर्नु चाहिँ लामो समयसम्म, यसको ट्रान्जिसन चाहिँ 2 वर्षभन्दा बढी समयसम्म नै गयो र अझै पनि त्यसको ट्रान्जिसन सकिसकेको चाहिँ छैन। जस्तो अब प्रिपरेसन क्लासहरू हुनु नपाउने भएपछि प्रिपरेसन गरेर अप्लाई गर्नुपर्ने विद्यार्थीहरू यसै पनि रोकिने भए। अप्लाई गरिसकेका विद्यार्थीहरूको भिजा पनि होल्ड भएको सिचुएसन भयो। भिजा भइसकेका विद्यार्थीहरूले ट्राभल गर्न नपाएको सिचुएसन भयो। भर्खर भिजा ट्राभल गरिसकेका विद्यार्थी राम्ररी सेटल हुनै नपाएका अवस्थामा उहाँहरूलाई त झन् अर्को बिचल्ली भएको स्थिति पनि तयार भयो। त्यसले गर्दाखेरि कोभिडको सुरुवातको फेजमा होस् या मध्यमा होस् या अन्त हुँदै लाग्दाखेरि पनि यसका विभिन्न खालका असरहरू चाहिँ हाम्रो शैक्षिक परामर्श व्यवसायहरूले आर्थिक रूपमा मात्र, सामाजिक रूपमा मात्र होइन कि अनेक विविध किसिमका समस्याहरू, जटिलताहरू, कम्प्लिकेसन्सहरू बेहोर्नु पर्यो। व्यवसायी र छाता सङ्गठनकै कुरालाई आधार मान्ने हो भने काम गरेर कर तिर्ने व्यवसायीलाई राज्यले उपेक्षित गरेको छ। परामर्श व्यवसायी समस्यामा पर्दा छाता सङ्गठनले के भूमिका खेल्यो त भन्ने मात्र एजुकेसनको प्रश्नमा 3वटै छाता सङ्गठनका अध्यक्षको जवाफ करिब उस्तै छ। व्यवसायीलाई कर्जा दिलाउन सहयोग लगायतका अन्य उपलब्धिका लागि पहल गरेको उनीहरू बताउँछन्। आउनुहोस् यही प्रश्नमा क्रमशः इक्यानका अध्यक्ष प्रकाश पाण्डे, फेकनका अध्यक्ष बासु नेपाल र नेका अध्यक्ष सन्तोष प्याकुरेलको भनाइ सुनौं।
मुख्यतः के भने क्राइसिस मैले अघि नै भने हामी कुनै यो हिसाबको भने क्राइसिसको लागि हिजो कुनै प्लानिङ गरेका थिएनौँ भनेपछि क्राइसिस जब भयो सुरु भयो त्यस पछाडि हामीले समय अनुकूल हामी यसलाई कोप अप गर्दै जाने भन्ने प्रयत्न हामीले गऱ्यौँ। सुरुवातका दिनमा हाम्रो बोर्डर बन्द भएको कारणले विदेश गएका विद्यार्थीहरू विदेशमा गाह्रो अप्ठ्यारो परिस्थितिमा बन्ने, त्यहाँ लकडाउन भएका कारणले उनीहरूलाई गाह्रो अप्ठ्यारो परिस्थिति बन्ने कुरामा बढी केन्द्रित भयौँ। त्यहाँ कसरी भनेर मानवीय सहायताहरू पुर्याउन सक्छौँ, हाम्रो एनआरएन या त्यहाँ भएका नेपाली कूटनीतिक नियोगहरू मार्फत त्यहाँ विद्यार्थीहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ, या शिक्षण संस्थाहरूबाट अब लकडाउन भए पछाडि अनलाइन माध्यमबाट पढ्ने या फीहरू तिर्ने, यी कयौँ विषयहरूमा सहुलियत दिनेदेखि लिएर छुट दिनेदेखि लिएर बिस्तारै तिर्न सक्ने आधारहरू बनाउने काम गऱ्यौँ। पहिलो फेजमा हाम्रो प्रयत्न यो रह्यो भने त्यस पछाडि जब यो फेजभन्दा अलिअलि बाहिर निक्लिन सुरु गरिसकेपछि अब हाम्रा नेपाली व्यवसायीहरूको त बिल्कुल आम्दानी जेरो हुने पोजिसन, घरबेटीलाई भाडा कसरी तिर्ने, स्टाफलाई तलब कसरी तिर्ने भन्ने परिस्थिति भइसके पछाडि अब स्वभावैले हामीले चाहेको स्केलमा भने यसको पूर्ण समाधान निक्लिन, तर हामीले नेपाल गभर्मेन्टसँग निरन्तर रूपमा यो क्षेत्रलाई भएको समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ, डायलग गऱ्यौँ, जानकारी गराउने काम गऱ्यौँ। तसर्थ नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो वर्ष मौद्रिक नीति ल्याउँदै गर्दाखेरि पनि यो क्षेत्रलाई अति प्रभावित क्षेत्रको रूपमा हामीले वर्गीकरण गरेर ल्यायो, जसले गर्दा हाम्रै माग र प्रयत्नहरूका कारणले गर्दाखेरि व्यावसायिक निरन्तरता कर्जा कार्यविधि अन्तर्गत चाहिँ व्यावसायिक निरन्तरता कर्जा प्राप्त गर्न सक्ने व्यवसायले प्रावधानहरू रहे। यी पनि 5 जना या त्यहाँभन्दा बढीलाई रोजगारी दिने कम्पनीहरूको हकमा चाहिँ यसले काम गर्यो, तर त्यहाँभन्दा साना कम्पनीहरूलाई यसले नसमेटेको कारणले गर्दा यसपालि पनि त्यो यो व्यावसायिक निरन्तरता कर्जा कार्यविधिको कन्टिन्युएसन छ। अहिले पनि हामीले गभर्मेन्टलाई अप्रोच गरेर यसको केही कार्यविधिमा संशोधन हुने समय छ। यसमा चाहिँ अहिले हामीले यो 5 जना हैन 2 जना कर्मचारी भएका कम्पनीहरूले पनि यो सहुलियत प्राप्त गर्न सक्ने प्रावधानको लागि भनेर हामीले पहल गरेका छौँ। अब के हुन्छ हेरौँ। विशेष त यो प्रावधानले चाहिँ विद्यार्थी पठाउन सकेता नसके तापनि, कमाई भए तापनि नभए तापनि विगतको वर्णन प्रमाणहरूको आधारमा र कोल्याट्रल राखेर सहुलियत दरमा ब्याजमा व्यवसाय चलाउन र तलब तिर्नका लागि सहजीकरण हुने हिसाबले सहुलियत दरमा ऋण दिने भन्ने योजना हो। त्यही अनुसार हामीले हाम्रो व्यवसायीहरूलाई प्रयत्न गरेका छौँ भने त्यति मात्रै नभएर हाम्रो व्यवसायीहरूलाई अहिले हामीले ज्योति विकास ब्याङ्कसँग मिलेर प्रोफेसनल लोनहरू हामीले बिना धितो पनि उहाँहरूको तलबहरूको आधारमा, विगतमा तलब तिरेकाहरूको आधारमा चाहिँ व्यक्तिहरूले यो प्रोफेसनल लोन चाहिँ लिन सकिने, आफ्नो तलबको 20 गुणासम्म या 15 लाख रुपियाँ विचेबल एज भनेर लोअर त्यो हिसाबको चाहिँ भनेर ऋण लिन सक्ने प्रावधानहरूलाई पहल गरेका छौँ। अन्य विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, क्रेडिट कार्ड लगायत अन्य विभिन्न इन्स्ट्रुमेन्टहरू पनि, ताकि छोटो समयको लागि चाहिँ प्रयोग गर्न सकिने त्यस्ता इन्स्ट्रुमेन्टहरूको लागि पनि हामीले प्रयत्न गरेका छौँ। हामीले यही कुरामा पनि हजुरहरूले धेरै कुरा देख्नुभयो होला, हामी मन्त्रालयका मन्त्रीदेखि सबै ठाउँमा पनि हामी घचघचाउन गयौँ। इभन यी कुरामा हामीले खोपका कुराहरूमा, खोप रिकग्नाइज गर्ने कुराहरूमा, खोप हाम्रा व्यवसायहरूलाई खोप लगाउने कुराहरूमा र राज्यले पोलिसी मेकिङमा गर्ने कुराहरूमा, सबै कुरामा हामीले नेपालमा लगाएका खोपहरूको पनि रिकग्नाइज भएका थिएनन्। ती कुराहरूलाई पनि रिकग्नाइज भएर हाम्रा चाइनिज भेरोसिल खोप, कोभिसिल्ड खोप लगायतका खोप लगाएका विद्यार्थी पनि बाहिर जान पाउनुपर्छ, क्युआर कोडको कुरालाई एक्सेसमा पुर्याउनुपर्छ भन्ने लगायतका कुराहरूमा हामीले मन्त्रालयदेखि सम्बन्धित निकायमा ध्यान आकर्षण गराएर त्यो कुरामा सफल पनि भएका छौँ धेरै कुराहरूमा। अनि विद्यार्थीहरूको मर्गामा चाहिँ फेगनले अहिले हामीले गर्ने विद्यार्थीहरूलाई संयमित भन्नुहोस्, फीहरूको कुराहरूमा तपाईँहरूको फी सुरक्षित रहन्छ, तपाईँहरू जान पाउनुहुन्छ, तपाईँहरूको फी डुब्दैन भन्ने कुराहरूमा आश्वासन पारेका थियौँ भने व्यवसायीहरूलाई अलिकति अब व्यवसाय हामी छात्र सङ्गठनहरूले हामी आर्थिक रूपमा उहाँहरूलाई सहयोग गर्न नसके पनि हामीले सामाजिक रूपमा अथवा उहाँहरूलाई पुग्ने अरू सामूहिक रूपमा गर्ने सहयोगहरू धेरै सहयोगहरू गरेका छौँ र सबैहरूलाई प्रोत्साहन गरेका छौँ। र हतोत्साहित नहुनुहोस्, हाम्रो भविष्य उज्जवल हुन्छ। कुनै पनि कुराको नकारात्मक हुँदाहुँदै सकारात्मक सोच पनि अगाडि बढ्छ, सकारात्मक साथ अगाडि बढ्नुहोस् भन्ने सबैलाई आश्वासन गर्दै अगाडि बढेका छौँ। व्यवसायीहरूले भाडा तिर्नलाई समस्या पर्ने स्थिति रह्यो कतिपय कन्डिसनमा, स्टाफहरूलाई पनि स्यालेरी पे गर्न नसक्ने स्थितिमा भए, कतिपयले बेलैमा स्टाफहरूलाई चाहिँ भोलिन्टरी रिटायरमेन्टहरू दिने काम गर्नुभयो, कतिजनाले अफिस नै बन्द गरेर चाहिँ घरमा लगेर राख्नुभयो, कम्पनी मात्र रिन्यू गर्नु भएको छ।
र त्यस्ता व्यक्तिहरू चाहिँ अब फेरि कता खोल्न सकिन्छ, कुन एउटा पाएको लोकेसन पर्छ भन्ने किसिमकोमा पनि जानुभएको छ भने कतिपय ठुला चाहिँ नि अफिस एक्वायर गरेर बस्नुभएको साथीहरूले चाहिँ त्यसलाई खुम्च्याएर, जसले अब 2-3 तल्ला नै भाडामा लिनुभएकोहरूले पनि खुम्च्याएर चाहिँ एउटा अफिसको साइज नै घटाउनु पर्ने स्थिति आयो। अनेकन परिस्थितिको सामना गर्नु पर्यो। सरकारले कुनै किसिमको तपाईँको राहत दिने अथवा चाहिँ सब्सिडी दिने भन्ने कुराहरू इफेक्टिभ लागू भएनन्। आवाज सूचीमा त राखे नि फेरि सरकारले, सूचीमा राखिए तापनि लोन दिनुपर्ने कुराहरूमा चाहिँ ब्याङ्कहरूले प्रायोरिटाइज गरेनन्, किनभने शैक्षिक परामर्श व्यवसायहरूको आम्दानीमा ह्रास आएको देखियो। ह्रास आएको छ भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ त्यो डकुमेन्टहरू अल्झाइदिने र सरकारले पनि फेरि त्यो एउटा सिलिङ तोकिदिएको कारणले गर्दाखेरि कम्तीमा पनि 4-5 जना स्टाफहरू हुनु पर्ने होइन भएको भनेको कारणले गर्दा साना खालका जुन एजुकेसन कन्सल्टेन्सीहरूलाई त झन् ठुलो मार पर्यो। पहिलो भूमिका कोभिडको टाइममा स्टुडेन्ट्सहरू साँच्चै समस्यामा परेका थिए कि छन् कि छैनन् भनेर जाँचबुझ गर्नको लागि शिक्षा मन्त्रालयको मातहतमा रहेको एउटा कमिटीमा बसेर हामीले काम गऱ्यौँ, जसमा एनआरएनका व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। त्यहाँबाट विद्यार्थीहरू कस्तो समस्यामा हुनुहुन्छ भन्ने कुरा जाँचबुझ गर्ने काम भयो। के साँच्चै समस्यामा परेको छन् भने उहाँहरूलाई राहत तथा उद्धार गर्नलाई एनआरएन अथवा नेपालको डिप्लोमेटिक मिसन, एम्बेसिजहरू सबैसँग मिलेर कोअर्डिनेसन गर्ने पहिलो काम हामीले गऱ्यौँ। दोस्रो काममा हामीले के गर्यौँ भने अब व्यवसायीहरू चाहिँ मारमा पर्नु भएको छ भनेपछि व्यवसायीहरूको लागि आवाज उठाउने क्रममा हामीले सङ्घीय संसद मार्फत नै, त्यहाँका सांसदहरू मार्फत नै हाम्रो यो शैक्षिक परामर्श व्यवसायहरू मारमा परे, त्यसले गर्दाखेरि उहाँहरूले सब्सिडी पाउनुपर्ने अथवा उहाँहरूले चाहिँ सहुलियत दरमा चाहिँ ऋण पाउनुपर्ने या पुनर्कर्जा पाउनुपर्छ भनेर आवाज उठाउने काम चाहिँ नेकाले गर्यो र नेकाले पहल गरेको भएको भएर त्यहाँ सङ्घीय संसदमा सांसदज्यूहरूले भन्नुभयो र त्यो कुरालाई प्रायोरिटीमा राखेर त्यो तत्कालीन अर्थमन्त्रीले त्यसलाई निर्देशन दिएपछि त्यो राष्ट्र ब्याङ्कले चाहिँ त्यो लिस्टमा राख्ने काम भयो। लिस्टमा राख्ने काम भए तापनि त्यसमा उल्लेखित गरिएका बुदाहरूमा चाहिँ कार्यान्वयनका बुदाहरूमा चाहिँ अलि असहज परिस्थिति निर्माण भयो र त्यो कुरा हामीले पटक चाहिँ हामीले मिडिया मार्फत पनि आवाज उठायौँ। यद्यपि त्यसमा सुनाउने काम भएन, त्यतिसम्म भयो र त्यसका लागि पछिल्लो क्रममा पनि हामीले यो जुन आर्थिक नीतिहरू बन्ने क्रममा यो वर्षमा पनि हामीले भन्ने कामहरू चाहिँ गरिराखेका छौँ, निरन्तर रूपमा आवाज उठाएका छौँ। यो दोस्रो पार्ट भयो। तेस्रो पार्ट चाहिँ हामीले जो विद्यार्थीहरू प्रोसेसमा होल्ड हुनुभयो, जसको पैसाहरू तिरिसकेको थियो, जसले भिजा पाएर पनि पढ्न जान पाउनु भएको थिएन, उहाँको तर्फबाट कुन मुलुकमा, विशेष त अस्ट्रेलियामा, त्यसपछि जापानमा लगायतका अरू देशहरूमा कुन देशमा चाहिँ तपाईँको विद्यार्थीहरूको समस्याहरू देखिराखेको छ, जान नपाएर विद्यार्थीहरूको समस्या देखिराखेको छ, ती मुलुकका राजदूतहरूसँग हामीले प्रत्यक्ष भेटेर पनि या उहाँहरूलाई इमेल गरेर पनि हामीले यो स्थितिको जानकारी गराउँदा उहाँबाट एउटा एक्नोलेजमेन्ट भनौँ न, उहाँहरूले हामीलाई यो वस्तु स्थितिको जानकारी छ, तर हाम्रो केन्द्रीय अब चाहिँ सरकारको नीति पोलिसी अनुसार हामीले छिट्टै नै यसमाथि राम्रो पहल कदमी गर्छौं भन्ने किसिमका कुराहरू चाहिँ आएका हुन्। यद्यपि अब यहाँभन्दा बाहेक दबाब दिने र भोइस उठाउने बाहेक अरू हामीले चाहिँ गर्न सक्ने कामहरू भनेको निरन्तरता कुनै पनि एजेन्डाको अथवा विषयवस्तुको अथवा समस्याको उठानको निरन्तरता चाहिँ हामीले गर्न छोडेका छैनौँ। बिस्तारै माथि बढ्दै गरेको परामर्श व्यवसायको अहिलेको अवस्थामा भने व्यवसायीहरू केही आशावादी देखिएका छन्। लामो समयपछि विभिन्न देशले बोर्डर खुलाउन लागेको र नेपालमै पनि धेरैले खोप पाएको हुँदा उनीहरू आशावादी बनेका हुन्। व्यवसायी राजेन्द्र रिजाल पक्कै पनि उज्यालो दिन नजिकै छ भन्दै व्यवसायीहरू काममा फर्किएको बताउँछन्। अबको अवस्थामा हामीसँग 3 वर्ष नियर अबाउट 3टा लेभलका स्टुडेन्टहरू 3 वर्षदेखि स्टुडेन्टहरू बाहिर जान पाइरहेको अवस्था देखिँदैन है, किनभने त्यति बेला ज्यान फेब भनेको भर्खर प्लस टू कम्प्लिट भएका स्टुडेन्ट थिए। केही स्टुडेन्ट जान सके, त्यस पछाडि जान सकेनन्। 19 को कुरा, 20 को कुरा, अहिले 21
को कुरा त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूको जुन चाहिँ बाहिर जाने जुन पहिला हरेक वर्षमा आउँथ्यो भने अहिले 3 वर्षका स्टुडेन्ट छन्। त्यो कारणले गर्दाखेरि बिजनेस निकै राम्रोसँग अगाडि बढ्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसको लागि अब विद्यार्थीहरूले पनि लामो समयदेखि अब रिसर्च गरिरहेको अवस्था देखिन्छ। कतिपय विद्यार्थीहरूले अलरेडी अप्लाई गरेर प्रोसेस अगाडि बढेर भिजा लिएर गएको अवस्था देखिन्छ। र यदि पोस्ट कोभिडको सिचुएसन हो यो भने र अर्को चाहिँ थर्ड वेभ आउने सम्भावना हामी देख्दैनौँ भने मलाई लाग्छ जति पनि एजुकेसनल कन्सल्ट्यान्ट हुन्छ सबैजना एकदमै बिजी हुनुहुन्छ फर सर्टेन पिरियड अफ टाइम। इक्यान अध्यक्ष प्रकाश पाण्डे भने अझै पनि ठूला 2 गन्तव्यमा बोर्डर नखुलेकाले व्यवसाय पुरै लयमा नफर्केको बताउँछन्। हिजोको अवस्थामा केही सुधार भने भएको उनको भनाइ छ। नेपालीहरूको प्रमुख गन्तव्य अस्ट्रेलिया, जापान यी 2टा देशको चाहिँ बोर्डर खोलेर नेपाली विद्यार्थीहरू जान सक्ने परिस्थिति नभइसकेको कारणले गर्दाखेरि अझै पनि हाम्रो व्यवसाय चाहिँ पूर्ण रूपमा रिभाइभ भएको परिस्थिति छैन र अहिले हामी सुधारोन्मुख परिस्थितिमा छौँ। हिजोभन्दा अहिले अलि बेटर हुन चाहिँ थालेको छ। यद्यपि हामी पुरानो फेजमा पुग्नलाई अझै लामो समय लाग्छ। व्यवसायीहरूले भविष्यका लागि केही तयारी नगरेकाले पनि समस्यामा परेको पाण्डेको भनाइ छ। यस्तो परिस्थितिमा कोभिडले व्यवसायका लागि पनि ठूलो पाठ सिकाएको बताउँदै पुनः इक्यान अध्यक्ष प्रकाश पाण्डे व्यवसायीहरूलाई त पक्कै भने यो के भने यस्ता क्राइसिसहरू भविष्यमा आउन सक्लान् त्यसको चाहिँ बेलैबाट एउटा तयारी गर्नुपर्छ। जसरी हामी घर परिवारमा बुवा आमाले कमाउने बच्चा बच्चीलाई पढाउने मात्र होइन जग्गा जमिन जोड दिने सम्पत्ति जोड दिने भविष्यका लागि चाहिन्छ भनेर जोड्ने जुन चलन छ यो चाहिँ बिजनेसभित्र पनि अब त्यो व्यक्तिगत रूपमा भने त्यस्ता सम्पत्ति जोडजामका मात्र कुरा भएन कि बिजनेसभित्र पनि बिजनेसका लागि फ्युचरमा आवश्यक पर्छ भनेर पनि केही फन्डहरूको चाहिँ त्यो प्लानिङ गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई नजिकबाट सिकाएको छ। व्यवसायी राजेन्द्र रिजालले पनि कोभिडले पारेको समस्यासँगै नेपाली व्यवसायीलाई पुर्याएको केही फाइदा देखेका छन्। खास गरी प्रविधि प्रयोगका सन्दर्भमा आफूहरूलाई अभ्यस्त बनाएको र नेपाली समाजलाई प्रविधिको अनिवार्यताबारे सिकाएको उनको भनाइ छ। कोभिडले एउटा राम्रो सिचुएसन चाहिँ के डेभलप गरिदियो भने त्यो बाहेक अप्सनै छैन, केही समय टेक्नोलोजी बाहेक केही अप्सनै छैन भन्ने देखाइदिएको हुनाले जस्तो आज हेर्नुहोस् डिजिटल पेमेन्ट कति राम्रो तरिकाले हुन्छ। हामी भेट्नु पर्यो भने यसरी फेस टु फेस भेटेर समय व्यतीत गर्नुपर्ने अवस्था छैन। हामी डिजिटलाइज रूपमा चाहिँ कन्फिडेन्टली बोलेर अगाडि बढ्न सक्छौँ। हाम्रा बच्चाहरू तपाईँले प्रष्ट रूपले हेर्न सक्नुहुन्छ हिजोसम्म राम्ररी कम्प्युटर अपरेट गरेर सक्ने अवस्थामा थिएनन्। आज उनीहरूले कम्प्युटर अपरेट गरेर आफ्ना क्लासेसहरू सञ्चालन गर्ने, साथीहरूसँग चाहिँ डिजिटल्ली मिटिङ गर्ने, डिस्कसन गर्ने हरेक कामहरू उनीहरूले गर्न सकेका छन् र त्यो कन्फिडेन्स आएको छ। सो यसमा चाहिँ अहिले जुन कन्फिडेन्स आएको छ त्यसमा सरकारले अलिकति बढी भूमिका खेलेर टेक्नोलोजी फ्रेन्डली बनाउने हो भने निकै चाँडै नै हामी नेपाल टेक्नोलोजी एडभान्समेन्टमा निकै माथि पुग्छौँ। अब त्यसका लागि विभिन्न प्रविधि जस्तो डिजिटल पेमेन्टहरू को अप्सनहरू अहिले ल्याएको छ। डिजिटल पेमेन्ट अब पेन्डेमिक सकिसकेपछि मान्छेहरू अप्सन अर्कोमा नजाओस् भन्नको लागि हरेक किसिमका सब्सिडिजहरू, डिस्काउन्टहरू, क्यासब्याकका अप्सन्सहरू यस्ता कुराहरू दिउँ भने ह्युमन टच कम हुन्छ र जसले अब हामी करप्सनका कुरा गर्छौँ, अन्य कुराहरू गर्छौँ, ती कुराहरू हुन पाउँदैनन् र एडभान्समेन्टमा हामी अगाडि बढ्न सक्छौँ। विद्यार्थीलाई संयमित बनाउन र व्यवसायीलाई पनि पलायन हुनबाट रोक्न सहयोग गरेकै कारण आज पनि व्यवसायीहरू उच्च मनोबल सहित काममा फर्कने वातावरण बनेको फेकन अध्यक्ष बासु नेपाल बताउँछन्। व्यवसायहरूलाई अलिकति अब व्यवसाय हामी छात्र सङ्गठनहरूले हामी आर्थिक रूपमा उहाँहरूलाई सहयोग गर्न नसके पनि हामीले सामाजिक रूपमा अथवा उहाँहरूलाई पुग्ने अरू सामूहिक रूपमा गर्ने सहयोगहरू धेरै सहयोगहरू गरेका छौँ र सबैहरूलाई प्रोत्साहन गरेका छौँ र हतोत्साहित नहुनुहोस्, हाम्रो भविष्य उज्जवल हुन्छ। कुनै पनि कुराको नकारात्मक हुँदाहुँदै सकारात्मक सोच पनि अगाडि बढ्छ, सकारात्मक साथ अगाडि बढ्नुहोस् भन्ने सबैलाई आश्वासन गर्दै अगाडि बढेका छौँ। कोभिड महामारी जस्ता आपतकालीन समयमा राज्यको भूमिका अति महत्त्वपूर्ण हुन्छ। राज्यलाई आफ्नो व्यवसाय र आम्दानीबाट कर तिर्ने व्यवसायी चाहिँ कति सुरक्षित छन् भनेर पनि हामीले बुझ्न चाहेका छौँ।
राज्यले अभिभावकीय भूमिका निर्वाह गरिदियोस् भन्ने अपेक्षा रहेको भए पनि त्यो अपेक्षा राज्यले पूरा गर्न नसकेको इक्यानका अध्यक्ष प्रकाश पाण्डे बताउँछन्। यस्तो क्राइसिसमा भने राज्यबाट अपेक्षा गर्ने भनेको राज्यले चाहिँ अभिभावकको एउटा भूमिका निर्वाह गरिदियोस् हैन, त्यो जिम्मेवारी निर्वाह गरिदियोस् भन्ने हो, जुन कुराका लागि इक्यानले राज्यलाई झकझक्याउने र पहल कदमी गर्ने काम गर्यो। हाम्रो अपेक्षा अनुरूप राज्यबाट हामीलाई सहयोग त भएको छैन, त्यो किन एक्सपेक्टेसन्स अहिले नै धेरै हुन्छ। हामीले जस्तै मैले भने व्यावसायिक निरन्तरता कर्जा कार्यविधि प्राप्त गर्ने अवसर पायौँ, तर हामीले कम्तीमा 2 जना भन्दा बढी व्यवसायी हुनेहरूलाई पनि 2 जना मात्र कर्मचारी हुनेलाई पनि समेट्नु पर्यो भन्ने कुरा राखेका छौँ। त्यसले 5 जना भएका कर्मचारी या बढी भएकालाई मात्र समेटेको छ भनेपछि सबैलाई समेट्ने काम भएन। अर्को विगतमा कर तिरेकै आधारमा त्यसलाई आधार मानेर पनि सहुलियत दरमा ऋण दिन पर्यो भन्ने हिसाबले प्रयत्न गर्यौँ, त्यो चाहिँ सामान्यतया सुनवाई भएन। किनभने हामीले त हिजो काम गरेका थियौँ, कमाइ गरेका थियौँ भने हाम्रो पोटेन्सियालिटी हिजो तिर्नेहरूले भोलि पनि तिर्न सक्छ भन्ने आधारमा पनि हामीलाई अझ यस्तो क्राइसिसमा झन् कहाँबाट कोल्याट्रल ल्याउनु त, सबैसँग कोल्याट्रल नहुन पनि सक्छ भन्ने हिसाबले प्रयत्न गर्यौँ। त्यो कुरामा चाहिँ त्यति धेरै सुनवाई भएन। त्यहाँ चाहिँ हामी राज्यबाट अझ यो विषयमा पनि सम्बोधन हुनुपर्थ्यो भन्ने हामीले सोचेका थियौँ। फेकनका अध्यक्ष बासु नेपाल पनि साना स्वरोजगार व्यवसायीलाई राज्यले उपेक्षा गरेको आरोप लगाउँछन्। भविष्यमा पनि यस्ता समस्या आउन सक्ने हुँदा त्यसको लागि तयारी गर्नुको विकल्प नभएको उनको भनाइ छ। राज्यले हामी साना व्यवसाय हौँ, स्वरोजगार व्यवसाय हौँ र यी कुराहरूलाई उहाँहरूले राज्यले हामीलाई हेर्ने नजरले हेर्नु भएन, हाम्रा व्यवसायी रूपमा हेर्नु भएन। र अब हाम्रो चाहिँ सोचाइ के हो भने हामी पनि एउटा व्यवसायिक हौँ, राज्यलाई कर तिरेछौँ, हाम्रो कन्ट्रिब्युसन राज्यसँग छ, राज्यसँग करका मात्र कन्ट्रिब्युसन होइन स्वरोजगारका कन्ट्रिब्युसन छन् होइन। यी कुराहरूलाई ध्यानमा दिँदै यो व्यवसायलाई एउटा उद्योगको रूपमा लिएर यो व्यवसायिक कन्सल्टेन्सी अर्गनाइजेसनका साथीहरू व्यवसायहरूलाई र एउटा उद्योगको रूपमा लिएर राज्यले एउटा गतिलो तरिकाले हेर्नुपर्छ र भोलि यस्ता समस्याहरू फेरि पनि आउन सक्छन्, ती कुराहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा राज्य चनाखो रहनुपर्छ भन्ने अपेक्षा गर्दछु। नेका अध्यक्ष प्याकुरेल यो परामर्श व्यवसायीको मात्र विषय नभई देशका युवा विद्यार्थीहरूको सवाल भएकाले राज्यले व्यवसायी सहजकर्ता मात्रै हुन् भन्ने बुझेर नीति निर्माणका कामहरूमा सहयोग गर्नुपर्ने धारणा राख्छन्। उनी राज्यले अहिले निभाइरहेको भूमिकाप्रति सन्तुष्ट नभए पनि आशावादी भने पक्कै छन्। राज्यले चाहिँ विद्यार्थीलाई एनओसी दिने कुराहरूमा चाहिँ तपाईँको धेरै लिङ्गरिङ भएका प्रोसेसहरू छन्। यो पढ्न जाऊ ऊ पढ्न नजाऊ भन्ने किसिमका परिस्थितिहरू सिर्जना भएको छन्। विदेशको शिक्षा नीतिहरू अथवा विदेशमा कस्ता किसिमका शिक्षाका लागि पढ्न जान विद्यार्थीहरूलाई कति सहजताका साथ स्वीकार गरिन्छ, त्यति सहजताका साथ नेपाल सरकारले ती विद्यार्थीहरूको पढ्न जाने चाहनालाई चाहिँ उजागर गर्ने र फेसिलिटेट गरिदिने वातावरण चाहिँ अहिलेसम्म पनि तयार भएको देखिँदैन। बरु तिमी यो पढ्न जाऊ ऊ पढ्न नजाऊ भन्ने किसिमका चाहिँ बाध्यात्मक अथवा चाहिँ त्यस्ता किसिमका नीति नियमहरूका कारणले गर्दा सयौँ विद्यार्थीहरू जहिले पनि एनओसी बनाउने कुरामा एनओसी नपाएर वञ्चित भएका पनि परिस्थितिहरू देखिन्छ भने अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई पनि तपाईँको चाहिँ सहजता प्रदान गर्ने, सहुलियत प्रदान गर्ने कुरामा राज्यबाट हामीले यथेष्ट चाहिँ तपाईँको ध्यान आकृष्ट होस् भन्ने आश गरेका छौँ। जुन कुरा मलाई लाग्छ निरन्तर आवाज उठाउने कुरा हो। योमा पक्कै पनि भोलिका दिनहरूमा अझ सकारात्मक कदम सरकारले लिनेछ भन्ने आशा लिएको छ। अबको अब्रोड स्टडी कस्तो होला भन्ने विषयमा पनि बजारमा त्यति नै उत्सुकता रहेको देखिन्छ। बन्द रहेको बजार खुल्न लागेको र विभिन्न देशहरूले बोर्डरमा प्रवेश खुल्ला गर्ने निर्णयका समाचार आइरहेकाले व्यवसायी र विद्यार्थी दुवै उत्साहित छन्। व्यवसायी राजेन्द्र रिजाल थुनिएर बसेको नदी खोलिए झैं व्यवसायीहरूको काम राम्रै अघि बढ्ने धारणा राख्छन्। को अवस्थामा हामीसँग 3 वर्ष नियर अबाउट 3टा लेभलका स्टुडेन्टहरू 3 वर्षदेखि स्टुडेन्टहरू बाहिर जान पाइरहेको अवस्था देखिँदैन है। किनभने त्यति बेला ज्यान फेब भनेको भर्खर प्लस टू कम्प्लिट भएका स्टुडेन्ट थिए। केही स्टुडेन्ट जान सके, त्यस पछाडि जान सकेनन्। 19 को कुरा, 20 को कुरा, अहिले 21 को कुरा। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूको जुन चाहिँ बाहिर जाने जुन पहिला हरेक वर्षमा आउँथ्यो भने अहिले 3 वर्षका स्टुडेन्ट छन्। त्यो कारणले
कारणले गर्दाखेरि बिजनेस निकै राम्रोसँग अगाडि बढ्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसको लागि अब विद्यार्थीहरूले पनि लामो समयदेखि अब रिसर्च गरिरहेको अवस्था देखिन्छ। कतिपय विद्यार्थीहरूले अलरेडी अप्लाई गरेर प्रोसेस अगाडि बढेर भिजा लिएर गएको अवस्था देखिन्छ र यदि पोस्ट कोभिडको सिचुएसन हो यो भने र अर्को चाहिँ थर्ड वेभ आउने सम्भावना हामी देख्दैनौँ भने मलाई लाग्छ जति पनि एजुकेसनल कन्सल्ट्यान्ट हुनुहुन्छ सबैजना एकदमै बिजी हुनुहुन्छ फर सर्टेन पिरियड अफ टाइम। इक्यान अध्यक्ष पाण्डे भने अबको पढाइ मिश्रित पद्धतिबाट हुने र भौतिक उपस्थिति नै चाहिन्छ भन्ने भावना तोडिएको धारणा राख्छन्। कोभिडको समयमा गन्तव्य मुलुकको सरकारले खेलेको भूमिकाले पनि विद्यार्थीको रुचि र छनौटमा परिवर्तन ल्याउन सक्ने उनको भनाइ छ। दिनको पढाइहरू भनेको मिक्स मोडालिटीहरूबाट अगाडि बढ्छ भन्ने कुराको एउटा परिकल्पना हामीले देख्न सक्छौँ। नेपाल नै बसेर पनि अनलाइन माध्यमबाट विश्वका उच्च स्तरीय शिक्षण संस्थाहरूमा पढ्न सकिन्छ भन्ने टाइपका नयाँ आधारहरू भन्न तयार भएका छन्। त्यसले गर्दा कयौँ विद्यार्थीहरू अब फिजिकली अर्को देशै गएर पढ्ने होइन कि नेपालै बसेर पनि अनलाइन माध्यमबाट पढ्ने सोचमा पनि एक हदसम्म विकास हुन्छ भन्ने लाग्छ र समग्रमा यो कोभिडको समयमा त्यो विदेशमा विशेष गरी विदेशी विद्यार्थी ल्याउने देशहरूमा त्यसमा पनि अब विशेष गरी नेपालीहरू जाने देशमा त्यो देशमा कस्ता नीतिहरू बनाए विद्यार्थीहरूलाई कसरी सपोर्ट गर्यो भन्ने आधारमा आगामी दिनमा त्यहाँ बस्ने विद्यार्थीहरूकोबाट चाहिँ नेपालबाट जान चाहने विद्यार्थीहरूलाई एक किसिमको नयाँ रिकमेन्डेसन कता चाहिँ त्यहाँको गभर्मेन्टले सपोर्ट गर्यो कहाँ चाहिँ सपोर्ट गरेन भन्ने आधारमा फ्युचर स्टुडेन्ट इन्ट्रेस्टहरू चाहिँ चेन्ज हुन्छ भन्ने हामीलाई लाग्छ। फेकन अध्यक्ष बासु नेपाल अहिले पनि शैक्षिक परामर्श व्यवसायका धेरै समस्या रहेको बताउँछन्। ती समस्यालाई समाधान गर्नका लागि छाता सङ्गठनहरू एक भएर अघि बढेको पनि उनको भनाइ छ। सँगै पोस्ट कोभिड अब्रोड स्टडीको अबको भविष्य उनले उज्जवल देखेका छन्। अहिलेका समस्या भनेको अझै पनि बोर्डरहरू सुनिश्चित भइसकेका त छैनन्। अब खुल्छन् कि भन्ने न्युजहरू र कूटनीति नियोगका कुराहरूले गर्दा खुल्छन् भन्ने आशामा छौँ। र अहिलेका समस्याहरू भनेका हाम्रा अब तपाईँले भन्नु भएको कुरामा दर्ताका कुराहरू हाम्रो प्रदेश अथवा सङ्घका कुराहरू र व्यावसायिक रूपमा हामी मोनिटरिङ कसरी हुन्छन् भन्ने कुराहरू र राज्यले हामीलाई हेर्ने नजरका कुराहरू यी धेरै कुराहरू हामीमा छन्। अब हामी यो कुरामा अगाडि बढिरहेका छौँ। एनओसीका कुराहरू छन्, एनओसीमा कसरी एनओसी दिने कुराहरू, एनओसीमा भएका कुराहरू उच्च शिक्षामा जाँदाखेरि एनओसीको मान्यतालाई ध्यानमा राख्दै गर्ने कुराहरू यी सबै कुराहरूमा हामी अगाडि बढ्दैछौँ र हामी छात्र सङ्गठनहरू पनि एकबद्धता हुँदै यी कुराहरूमा अगाडि बढिरहेका छौँ र हामी त्यो कुराहरू राज्यसँग घचघचाउँदै पनि गइरहेका छौँ। अब तेस्रो लहर आएन र फेरि कुनै पनि समस्या देखिएन भने चाहिँ जुन विद्यार्थीहरू विदेश जान चाहिरहेका छन् उज्जवल भविष्यका लागि तिनीहरूले विदेश जान पाउँछन् र उनीहरूको आफ्नो उज्जवल भविष्य सुनिश्चित हुन्छ भन्ने हामीले देखेका छौँ। आफ्नै देशमा उपयुक्त शैक्षिक विकल्प नभेटाएर दिनानुदिन युवाहरू विदेशिनु पक्कै पनि राम्रो सङ्केत होइन। तर त्यसो भन्दैमा शैक्षिक बेरोजगार उत्पादन कारखाना बनेको नेपाली शिक्षा प्रणालीमै रमाउँ भन्नु पनि महाभूल हुन सक्छ। सरकारले नेपालमै विश्वस्तरका शैक्षिक संस्थाहरूको सुरुवात गर्ने विकास गर्नेतिर ध्यान दिने हो भने यो समस्या हट्न सक्छ। त्यतिन्जेल विद्यार्थीलाई सेवा दिएर त्यसबापत केही सेवा शुल्क लिएर आफ्नो व्यवसाय गरिरहेका परामर्श व्यवसायलाई उपयुक्त नीति नियम बनाएर मोनिटरिङ गर्दै व्यवसाय गर्न दिने हो भने सधैँको राज्य व्यवसायी बेमेल अन्त्य हुने थियो कि